तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 9 वटा फोटो सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 9 वटा फोटो सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ 7 8 9 वटा फोटो सिलेक्ट गर्नु होला। त्यसपछि साथीहरु तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु एड गरिसकेपछि तपाईको फोटो यसरी आउनेछ। तपाई अब सिधै लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलिट को अप्सन छ, डिलिट गर्दिनु होला। अब साथीहरु तपाई सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ अप्सनहरु छन्, यसरी अप्सनलाई सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ थर्ड नम्बरमा छ तपाईको 16.9 को फर्मेट छ, तपाईले यो फर्मेट चुज गर्नु होला। त्यसपछि अब तपाईले माथि यसरी फोटोमा क्लिक गर्नु होला। यसरी फोटोमा क्लिक गरिसकेपछि तपाईले यसरी फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। यसरी रोटेट गर्नु होला। रोटेट गरिसकेपछि यसरी तपाईले स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला। यसरी रोटेट गरिसकेपछि यसरी तपाईले स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। तपाईले यसरी नै गर्नुभयो भने तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। हेर्न सक्नुहुन्छ यसरी गर्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला। यसरी स्क्रिनमा फिट गर्दिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला। यसरी स्क्रिनमा फिट हुने गरी जुम गर्दिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला। यसरी स्क्रिनमा फिट गर्दिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि यसरी रोटेट गर्दिनु होला। यसरी स्क्रिनमा फिट गर्दिनु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाई सिधै अगाडि आउनु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.4 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.4 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 सेकेन्डमा। हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि अर्को फोटोलाई पनि 1.3 सेकेन्डमा दुईटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.2 सेकेन्डमा। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.3 एउटा। त्यसपछि अर्को फोटोलाई पनि 1.3 दुईटा। त्यसपछि अब साथीहरु तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.2 सेकेन्डमा। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.3 सेकेन्डमा राख्नु होला। त्यसपछि लास्ट फोटो छ, तपाईले यो फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.1 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.1 सेकेन्डमा राख्नु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाई सिधै अगाडि आउनु होला। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको एउटा एनिमेसन छ बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको एनिमेसन छ वobble भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको तल हेर्न सक्नुहुन्छ वेभ एन्ड स्लाइड भन्ने छ, तपाईको यहाँ सेकेन्डमा छ, हेर्न सक्नुहुन्छ। यो एनिमेसन लगाउन सक्नुहुन्छ।
त्यसपछि अर्को फोटोमा जानुहोला। अर्को फोटोमा गइसकेपछि तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको एनिमेसन छ वोबल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा जानुहोला। अर्को फोटोमा गइसकेपछि तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ। यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यो फोटोलाई लगाउनु पर्ने हुन्छ। पेन्डुलम 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको यहाँ छ, तपाईको यहाँ वोबल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई फेरि लगाउनु पर्ने हुन्छ। वेभ एन्ड स्लाइड भन्ने एनिमेसन छ, तपाईको यहाँ सेकेन्ड नम्बरमा यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले अब यो फोटोलाई फेरि लगाउनु पर्ने हुन्छ। पेन्डुलम 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, तपाई सिधै लास्ट फोटोमा जानु होला। अब तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाईको एनिमेसन छ वोबल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। यति गरिसकेपछि अब तपाईले यहाँ ठीक गर्दिनु होला। तपाईको एनिमेसन पनि भइसकेको छ। फेरि ब्याक जानु होला। अब तपाई सिधै अगाडि आउनु होला। अब तपाईले इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ भिडियो इफेक्टको अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले माथि अप्सनलाई यसरी सार्नु होला। तपाईको यहाँ लभ भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाई अब हल्का तल जानु होला। तपाईको यहाँ बिटिङ हार्ट भन्ने एउटा इफेक्ट छ, यसमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ। यदि तपाईलाई जुन मन पर्छ तपाई त्यो पनि लगाउन सक्नुहुन्छ। अब मैले यसलाई ठीक गरे। अब साथीहरु यसलाई चाहिँ तपाईले यसरी घटाएर फोटोको बराबर मिलाइदिनु होला। त्यसपछि साथीहरु यसरी ब्याक जानु होला। अब तपाईले फेरि भिडियो इफेक्टमा अर्को लगाउनु पर्ने हुन्छ। फेरि भिडियो इफेक्टमा जानु होला। त्यसपछि तपाईको यहाँ मुड भन्ने अप्सन छ, यसमा जानु होला। यसमा गइसकेपछि हल्का तल जानु होला। तपाईको यहाँ मेटियोर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठीक गरिदिनु होला। अब तपाईले यसलाई यसरी घटाएर फोटोको बराबर मिलाइदिनु होला। तल हेर्न सक्नुहुन्छ साथीहरु। अब तपाईको यहाँ कपी भन्ने अप्सन छ, यसरी कपी गरिदिनु भयो भने मजाले आउँछ। त्यसपछि यसरी घटाएर फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला। फेरि कपी गर्नु होला। यसरी नमिलेको ठाउँमा यसरी मिलाइदिनु होला। हेर्न सक्नुहुन्छ। कपी गर्दै जानु होला। नमिलेको ठाउँमा यसरी मिलाइदिनु होला। फेरि कपी गर्नु होला। यसरी मिलाइदिनु होला। अब साथीहरु तपाईले एउटा अर्को इफेक्ट पनि लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सुरुमा जानु होला। जस्तै हेर्न सक्नुहुन्छ एउटा, दुईटा, तीनटा, चारवटा, यो पाँचवटा फोटोमा चाहिँ तपाईले एउटा अर्को लगाउनु पर्ने हुन्छ। यहाँबाट भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि यहाँ पार्टी भन्ने छ, यसमा जानु होला। यसमा गइसकेपछि एउटा तपाईको यहाँ इफेक्ट छ रिपेल्स भन्ने छ, हेर्न सक्नुहुन्छ। यो पानीको थोपा जस्तै छ, यसमा क्लिक गर्नु होला। त्यसपछि ठीक गरिदिनु होला। तपाईले यसलाई यसरी घटाएर यो फोटोको बराबर मार्दै राख्दिनु होला। त्यसपछि साथीहरु अब तपाईले दुईटा फोटोपछि फेरि लगाउनु पर्ने हुन्छ। एउटा, दुईटा फोटोपछि तपाईले फेरि यहाँबाट लगाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। यसरी तपाईले यसरी कपी गर्दा पनि हुन्छ। यसरी कपी गरिदिनु होला। यसरी कपी गरिसकेपछि यो चाहिँ तपाईले एउटा, दुईटा फोटोपछिमा योमा लगाउनु होला र यसलाई चाहिँ बराबर मिलाइदिनु होला। अब साथीहरु यति गरिसकेपछि तपाईको यो भिडियो रेडी भइसकेपछि यसरी ब्याक जानु होला। अब साथीहरु तपाईले टिकटकमा हाल्नको लागि यो भिडियोलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि चाहिँ सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि म तपाईलाई रोटेट कसरी गर्न सिकाउँछु। सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालरीमा यो भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले मजाले रोटेट गर्न सक्नुहुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो सेभ भइसकेको छ। तपाई यहाँ डन गर्दिनु होला। त्यसपछि तपाईको यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको सुरुमा आउँछ भर्खरै सेभ गरेको भिडियो, यसमा सिलेक्ट गर्नु होला। यो भिडियोलाई सिलेक्ट गरिसकेपछि एड गर्दिनु होला। एड गरिसकेपछि तपाईको भिडियो यसरी आउँछ। तपाई सिधै लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र यसलाई डिलिट गरिदिनु होला। त्यसपछि सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ। यसरी अप्सनलाई सार्नु होला। तपाईको यहाँ फर्मेटको अप्सन छ, यसमा क्लिक गर्नु होला। अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईको यहाँ सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यो माथि भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तपाईले यसरी अप्सनलाई सार्नु होला तल। त्यसपछि तपाईको एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला।
होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ रोटेट भन्ने अप्सन छ, यसरी रोटेट गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। तपाईले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियो साउन्ड लिंक भनेर एउटा लिंक राखिदिएको छु। त्यसमा क्लिक गर्नुभयो भने सिधै तपाईलाई टिकटकमा यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो भिडियोको साउन्डलाई एड फेभरेटमा राख्नु होला र यसरी नै भिडियो बनाइसकेपछि भिडियो अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।